नेपाली रेडियो जनकपुरका 40 भन्दा बढी मन्दिर गायब, कमला नदी दोहनमा मेयरको टिप्पर, वडाध्यक्षको एक्जा भेटर, लोकसेवाको विज्ञापनका विषयमा सत्ता पक्षकै मतभेद, विदेश अध्ययनमा कडाई लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको कुष्ठरोगी खानाले बदलियो गाउँ शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। रिस उठ्दा गाली गरिन्थ्यो, तलाई मालुङ्गा पठाइदिउँला। स्याङ्जाको मालुङ्गा गाउँको नाम सुन्न साथ सबैले दूर दूर गर्थे। यसको कारण थियो सरकारले कुष्ठरोगीलाई उपचार गराएर बसोबास गराउने गाउँ थियो मालुङ्गा। त्यसबेला कुष्ठरोगी समाजबाट बहिष्कृत थिए। कसैले गाउँको नाम नसोधिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, 64 वर्षीय टंक प्रसाद पाण्डेले सुनाए। साबिकको मालुङ्गा टुनीबोट गाविस अहिले कल्याण नगरपालिका एकमा पर्ने मालुङ्गामा 1996 सालमा कुष्ठरोगी खाना खोलिएको थियो। त्यहाँ कुष्ठरोगी ल्याएर राखिन्थ्यो। देशभरि कुष्ठरोगको महामारी थियो, सहज उपचार थिएन। त्यहाँ 3 ठूला भवन र एउटा गोदाम घर थिए। स्थानीय गोविन्द प्रसाद बस्यालले भने पूर्वाधार भएकै कारण रोगीलाई त्यहाँ ल्याएर राखिएको थियो। उनका अनुसार त्यहाँ बस्ती थिएन, कालीगण्डकी नदी नजिकै रहेकाले दाह संस्कार गर्न सजिलो हुन्थ्यो। मालुङ्गामा बालबालिकादेखि बुढाबुढीसम्मका बिरामी ल्याइन्थे। कुष्ठरोगीको उपचार र पालन पोषणको जिम्मा सरकारले लिएको थियो। भवनहरू 1957 सालमा बनेका थिए। कुष्ठरोगी खाना सञ्चालन हुने बेला गाउँभरि 150 घर थिए, अहिले 750 पुगेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र छ, 12 कक्षासम्म पढाइ हुने मावि, सड़क, आँप, कटहर, लिची लगायत फलफूलको बगैँचा छ। 76 वर्षीय कृष्णबहादुर राणाले गाउँको विकासमा कुष्ठरोगीको विशेष सहयोग र भूमिका रहेको बताएका छन्। हातखुट्टा ठुटा भए पनि पाटी पौवा, चौतारा, बाटो बनाउनमा उनीहरूको ठूलो योगदान थियो। उनले भने छिमेकी गाउँभन्दा मालुङ्गा विकसित हुनुको दस उनीहरूलाई दिन्छौं। उनीहरूले रोपेका फलफूलले अहिले पनि हामी आत्मनिर्भर बनेका छौं। कुष्ठरोगीले 5 फिटसम्मका ढुङ्गा कुदेर विभिन्न योजनाका काम गरेको उनले सुनाए। त्यहाँको बासेन डाँडा टुनीबोट ग्रामीण सड़क कुष्ठरोगीले नै निर्माण गरेको स्थानीयको भनाइ छ।